हेलो नमस्कार एन्ड वेलकम टु माई च्यानल गाइस। आज चाहिँ म यो भिडियोमा तपाईहरुलाई तपाईको कम्प्युटरको स्क्रिन कसरी रेकर्ड गरिन्छ त्यो देखाउने छु। सबैभन्दा पहिला चाहिँ जानुहोस् गुगलमा। गुगलमा गइसकेपछि टाइप गर्नुहोस् OBS स्टुडियो। त्यो टाइप गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ। यहाँ फर्स्टमा भनिएको हुन्छ OBS स्टुडियो, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो ब्लू स्क्रिन देख्नुहुनेछ। यहाँ भनेको हुन्छ सबैभन्दा फर्स्टमा विन्डो, त्यहाँनिर तपाईको माउस लानुहोस्। त्यहाँ क्लिक नगर्नुहोस्, सिम्पली तपाईको माउस मात्रै त्यहाँ लानुहोस्। त्यहाँ लगेपछि तल एउटा लिंक आउँछ सपोर्ट विन्डो भनेर, सिम्पली त्यो लिंकमा गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईको यो सफ्टवेयर चाहिँ डाउनलोड हुन्छ। डाउनलोड हुनुको लागि त्यस्तै 2 or 3 मिनेट लाग्न सक्छ। डाउनलोड भइसकेपछि सिम्पली तपाईको कम्प्युटरको स्क्रिनमा आउनुहोस् अनि त्यो सफ्टवेयरमा गएर क्लिक गर्नुहोस्। अनि तपाईले यदि यस्तो खाले स्क्रिन देख्नु भने सिम्पली लन्च एनीवे भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ। यहाँ सबैभन्दा यहाँ माथि टपमा चाहिँ टुल्स भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले अप्सन देख्नुहुनेछ। सबैभन्दा यहाँ फर्स्टमा चाहिँ भनिएको हुन्छ अटो कन्फिगरेसन्स, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले सेटिङ देख्नुहुनेछ। यहाँ चाहिँ भनिएको हुन्छ यदि तपाईलाई युट्युबमा लाइभ स्ट्रिमिङ गर्नु छ भने चाहिँ यो फर्स्टकोमा अप्सनमा गएर क्लिक गर्नुहोस् भनेको हुन्छ। यदि तपाईलाई यो सेकेन्डमा चाहिँ यदि तपाईलाई तपाईको कम्प्युटरलाई मात्रै रेकर्ड गर्नुभयो भने यो सेकेन्डको सेटिङमा गएर क्लिक गर्नु भनेको हुन्छ। म चाहिँ यो भिडियोमा कम्प्युटरको स्क्रिन मात्रै रेकर्ड गर्नेछु, त्यही भएर म चाहिँ यहाँ सेकेन्डकोमा जानेछु। अनि सिम्पली त्यो सेकेन्डकोमा क्लिक गरिसकेपछि गाइस यहाँ तर नेक्स्ट भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईलाई यस्तो खाले स्क्रिन तपाईले देख्नुहुनेछ। यहाँ चाहिँ तपाईको यो करेन्ट युज चाहिँ तपाईको यो स्क्रिनको साइज हो। मेक स्योर गर्नुहोस् तपाईको स्क्रिनको साइज चाहिँ 1920 by 1080 होस्। अनि त्यहाँबाट सिम्पली यहाँ तल चाहिँ फेरि नेक्स्ट भन्ने हुन्छ, त्यहाँ गएर नेक्स्टमा गएर क्लिक गर्नुहोस्। अनि तपाईलाई यस्तो खाले स्क्रिन देख्नुहुनेछ। अनि त्यहाँबाट चाहिँ यसलाई सेभ गर्नको लागि सिम्पली एप्लाई सेटिङमा गएर क्लिक गर्नुहोस्। अनि त्यहाँबाट फेरि राइट ह्यान्ड साइडमा आउनुहोस्। यहाँ गाइस अनि यहाँ सेटिङ भन्ने हुन्छ एउटा, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुपर्ने हुन्छ। यहाँ तपाईले बेसिकली केही चेन्ज गर्नु पर्दैन, सिम्पली तपाई चाहिँ आउनुहोस् यो यहाँ लेफ्ट साइडमा आउटपुट भन्नेमा, त्यहाँ क्लिक गरिसकेपछि गाइस मेक स्योर गर्नुहोस् तपाईको रेकर्ड क्वालिटी चाहिँ हाई क्वालिटीमा होस्। अनि तपाईको यो रेकर्डिङ फर्मेट चाहिँ मेक स्योर तपाईको यो चाहिँ MP4 मा होस्। अनि त्यहाँबाट यति नै हो गाइस। यसलाई यहाँ केही चेन्ज गर्नु पर्दैन, सिम्पली यो दोडा मात्रै चेन्ज गर्नुपर्छ। त्यहाँबाट यसलाई यहाँ माथि गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गाइस तपाईहरुले यस्तो स्क्रिन देख्नुहुनेछ। अनि अब चाहिँ तपाईहरु कहाँ जानुहोस् भने तपाईहरुको लेफ्ट ह्यान्ड साइडमा यहाँ रिसोर्सेस भनेको हुन्छ, त्यहाँको तल एउटा प्लस साइन हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईहरुले यहाँ धेरै अप्सन देख्नुहुनेछ। यस्तो धेरै अप्सनहरु, यो अप्सनमा इभन यदि तपाईहरुसँग भिडियो क्यामेरा छ भने त्यो पनि एड गर्नु सक्नुहुनेछ यो सफ्टवेयरमा। इभन तपाईहरुको अडियो इनपुट क्याप्चर पनि गर्न सक्नुहुनेछ। तर स्क्रिन रेकर्ड गर्नुको लागि चाहिँ सिम्पली आउनुहोस् यो डिस्प्ले क्याप्चरमा। त्यहाँ आएपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुन्छ। तपाईले यहाँ माथि चाहिँ तपाईले यदि तपाईको प्रोजेक्टको नाम केही लेख्नु फाल्टो केही लेख्नु छ भने तपाईले यहाँ लेख्न सक्नुहुन्छ। म चाहिँ लेख्छु रेकर्डिङ। अनि त्यो लेखिसकेपछि सिम्पली यहाँ तल ओके भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ यहाँ। अनि यहाँ तल चाहिँ ओके क्यान्सल भनेको हुन्छ, ओकेमा गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस तपाईले यस्तो खाले स्क्रिन देख्नुहुनेछ। यहाँ साइडमा चाहिँ रातो लाको हुन्छ, यसरी बढाउँदा घटाउँदा नि हुन्छ गाइस। यस्तो खाले स्क्रिन देख्नुहुनेछ। अनि तपाईले चाहिँ अब सिम्पली जानुपर्ने हुन्छ रेकर्ड गर्नुको लागि, सिम्पली जानुपर्ने हुन्छ यो राइट ह्यान्ड साइडमा। यहाँ भनेको हुन्छ रेकर्डिङ स्टार्ट स्ट्रिमिङ भनेको हुन्छ। तपाईलाई यदि यो स्क्रिनको रेकर्ड गर्नु छ भने सिम्पली यहाँ गएर स्टार्ट रेकर्डिङ गर्नुहोस्। मैले त्यहाँ गएर स्टार्ट रेकर्डिङमा क्लिक गरेँ गाइस, मेरो यो कम्प्युटरको स्क्रिन चाहिँ रेकर्ड हुनु स्टार्ट भयो। सिम्पली मलाई कुनै गेमिङ केहीमा जानु छ भने सिम्पली मैले यहाँ गएर क्लिक गर्दा हुन्छ।
अनि त्यहाँ क्लिक गरेँ मैले। त्यहाँबाट तपाईँहरू ब्याक आउनुहोस् तपाईँको रेकर्डिङ स्क्रिनमा। अनि त्यहाँबाट चाहिँ स्टप रेकर्डिङमा गएर क्लिक गर्नुहोस् भन्नुको लागि चाहिँ। अनि त्यहाँबाट यो रेकर्डिङ चाहिँ कसरी कहाँ सेभ भयो भन्दा चाहिँ तपाईँहरू सिम्पली लेफ्ट ह्यान्ड साइडमा यहाँ माथि फाइल भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँले यस्तो अप्सन देख्नुहुनेछ यहाँनिर सबैभन्दा फर्स्टमा चाहिँ सो रेकर्डिङ्स भनेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँको रेकर्डिङ अघि गरेको रेकर्डिङ चाहिँ यहाँ आएको हुन्छ है, होला सायद। यहाँ गएर क्लिक गर्नुहोस्। यो चाहिँ अघि हामीले गरेको रेकर्डिङ हो, यसरी सिम्पली रेकर्डिङ हुन्छ। हेलो नमस्कार त्यो टक्क देखाउँछ है गाइस, यसरी रेकर्डिङ हुन्छ गाइस। एकदम इजी छ यो सफ्टवेयर युज गर्नको लागि चाहिँ। अनि यो सफ्टवेयर चाहिँ एकदम फ्री हो गाइस। यसमा तपाईँहरूले केही वाटरमार्कहरू केही देख्नुहुने छैन। यहाँनिर चाहिँ धेरै अप्सन छ। यो सफ्टवेयर चाहिँ गेमिङ, यदि तपाईँलाई स्क्रिन रेकर्ड गराए त्यसमा तपाईँहरूले भोइस ओभर गर्नु पनि सक्नुहुनेछ। यो चाहिँ एकदम फ्री सफ्टवेयर हो गाइस। आजलाई यति नै गाइस, थ्याङ्क यू फर वाचिङ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब। थ्याङ्क यू।